मल्ल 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 मासु मल्ल। मासु सर मासु भन्नुहोस्। तपाईँ के हो, जाने कि के गर्ने हो तपाईँ? तपाईँ कम्पनी नाम के हो, तपाईँ कम्पनी नाम? मेरो कम्पनीको नाम जोरबारु हो है सर, जोरबारु मेरो कम्पनीको नाम हो। अनि म त जाने है सर, जाने अब 5 वर्ष, अब 5 वर्षको भिसा नलाग्ने जाने अब मेरो त अब जाने घरबाट आयो भने धेरै लामो समय भयो, घरतिर जाने हो म त हेर्नुहोस्। अनि कहाँ कम्पनी जोरबारु होला? जोरबारु कहाँ हुन्छ कम्पनी? कम्पनीको नाम जयपाडु होला, जयपाडु हो? सर यसोले जयपाडु रहेछ सर, मिस्टेकले जोरबारु भनिन्छु, जयपाडु रहेछ, जयपाडु त्यहाँ पछाडि। घरतिर जाने है सर, घरतिर जानुपर्छ, अब आएको धेरै भयो, घरतिर जानुपर्छ हेर्नुहोस्। बस्ने हो, बस्ने मल्ल 10 वर्षमा भिसा लगाएर 10 वर्षमा बस्नु सब हुन्छ। म लगाइन पठाउँछु तपाईँ, 10 वर्षमा भिसा हुन्छ। दिनेशको क्यान्सल गर्दो, दिनेशको क्यान्सल गर्दो, बाँकीमा त भिसा लागिहाल्छ नि। अब खै 7-8 वर्षभन्दा लाग्दैन भिसा, त्यही सुनिरहेको थियो अस्ति।